नमस्ते आदरणीय श्रोताहरू, हृदयछु विदेश खाडीको अपार सफलता पश्चात वीरेन्द्र धानुक विपिनको दोस्रो साङ्गीतिक कोसेली कथै मेरी प्यारी प्रस्तुत छ। मनै त हो भने छै, जब आफ्नो प्राण भन्दानी प्यारो मुटुमा सजाएर रात दिन उनकै याद सिनेका पर्दा झै झलझल ती आँखा वरिपरि आइरहँदाका ती दिनहरूलाई सम्झिँदा गहभरि आँसु अनि मनभरि पीडा बोकेर बिछोडमा पनि उनकै सम्झना। श्रोताहरू, यस्ता यस्तै भाव रहेको गीतमा शब्द संकलन गर्नुभएको छ वीरेन्द्र बोहरा विमलले, भनेदेखि लय संकलन रहेको छ लोकेन्द्र बहादुर चन्दको। विशेष सहयोगीमा हुनुहुन्छ शान्ति कुमारी धानु। उक्त गीतमा स्वरले सिंगार्नु भएको छ चिर परिचित गायक गायिकाहरूमा लोकेन्द्र बहादुर चन्द र पुष्पा बोहरा। त स्वीकार्नुहोस् आदरणीय श्रोताहरू, वीरेन्द्र धानुक विपिनको दोस्रो प्रस्तुतिमा रहेको गीत कथै मेरी प्यारी। फुलबारीमा कटै मेरी प्यारी, कैको बास भयो कसी हुने है। यही माया पृथ्वीका लाग्दा काँचै मेरी प्यारी, जिन्दगी नाश भयो समझ रुनी है। जिन्दगी नाश भयो समझ रुनी है। तपाईँहरू सुन्दै हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द र पुष्पा बोहराको स्वरमा सजिएको यो गीत। ना मैले बोल्न सक्या कठै मेरा प्यारा,
सँग जान खोजेका छै मेरी प्यारी मेरो माया मारी समझे रुनी है मेरो माया मारी समझे रुनी मेरी प्यारी मानी मेरो भर समझ रुनी